निरंकुश प्रवृत्ति का मान्छेहरु यस्ता हुँदैनन्, आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गए के भयो, हिटलर को लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरुको, विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझ ठुलो थियो त भन्दा भन्दा पुगे भुँडी फुटेको भन्ने कथा जस्तै। केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ, उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन, त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ। के गर्ने हामी हेरिरहेका छौँ, अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने, मैले यति भन्दा भन्दै यो केपीजीतिरको व्यक्तिगत रेसिपी मेरो केही पनि होइन, म दुईचोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छेभित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत धेरै उदार धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छेभित्र पनि म पर्छु, तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट, यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने ज बज र मदन भण्डारी को भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौ, र ज बज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईँहरू कोही भ्रममा नपर्नु होला, यो भ्रम उनीहरूले दिन खोजेका छन् अहिले, ल एमाले एकातिर हुनपर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले एक नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ, अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ, तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो, विचार र विधि हो। जनताको बहुदलीय जनवाद अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ, जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को, केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी, उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जब जको मूल्याङ्कन मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि एक्काइसौँ शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनायो त्यो लाइन सही छ, त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो अहिले भड्किने, त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाइँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन, उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ, तपाईँहरू गहिरो गरी हेर्नु होला, हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई, लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न, क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त, उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन, उहाँलाई उदार पुँजीवाद मनपर्छ, उहाँलाई पुँजीवाद मनपर्छ। यो हो मूल चुरो कारण, अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो।